ग्रैंडमदर एउटा कविता हो जसलाई रे एम बियरले लेखेका छन्। उनी अमेरिकन इन्डियन मूलका कवि हुन् र यस कवितामा उनले आफ्नो हजुरआमाको बारेमा वर्णन गरेका छन् र उनका अनुसार यस कवितामा आफ्नो हजुरआमाका माध्यमबाट त्यस मूलका मानिसहरूको जीवनशैली र व्यवहारलाई प्रस्तुत गरेका छन्। कवि भन्दछन्, उनकी हजुरआमाको चरित्र प्रेमपूर्ण, अल लभिङ र प्रेरणादायी, अल इन्सपायरिङ थियो। उनी आफ्नो हजुरआमासँग असाध्यै नजिक थिए। उनका लागि हजुरआमा प्रेमकी खानी र प्रेरणाकी स्रोत थिइन्। कविका अनुसार हजुरआमा अहिले उनको साथमा नभए पनि उनको आकृति र व्यवहार उनको स्मृतिमा अमिट भएर रहेको छ। उनी सम्झन्छन् आफ्नो हजुरआमालाई बैजनी रङको सल ओढेको र हातमा झोला बोकेको समयमा टाढैबाट पनि सजिलै चिन्न सक्दथे। उनी परिश्रमी थिइन्, खेतबारीमा काम गर्थिन्। उनको बिरुवाका जराहरूको बास्ना आएको र उसिलो हात आफ्नो टाउकोमा राख्दा पनि न्यानो र मायालु महसुस गर्दथे। आज हजुरआमा साथमा नहुँदा पनि उनको चिहानबाट आएको स्वर र सजिलै चिन्दछन्। उनका अनुसार तीन आवाजहरू उनका लागि उपदेश थिए। उनका उपदेशहरूले खरानी पछ्याएर बनाएको सुसुप्त आगोले साँझको समयमा अँध्यारो हराएर उज्यालो ल्याए झैँ कविको जीवनबाट अज्ञानता हटाउन सहयोग पुर्याएको थियो। अत कविले यस कविता मार्फत हजुरआमाप्रतिको आफ्नो भावना तथा समग्र मेचक्वाकी जातिको जीवनका बारेमा वर्णन गरेका छन् र कविले विशेष गरी तिनवटा चिजहरू सम्झेका छन्। एउटा हजुरआमाको पर्पल स्क्र्याफ, दोस्रो कुरा हजुरआमाको प्लास्टिक सपिङ ब्याग र तेस्रो कुरा हजुरआमाको आवाज, जुन मिठो आवाज थियो त्यसलाई उनले सम्झिरहेका छन् र उनले आफू टाढा भए पनि हजुरआमालाई आफ्नो हृदयबाट सम्झिरहेका छन्। धन्यवाद।